नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सुर्खेतमा जुत्ता भेट्नै लाग्दा प्रचण्ड जोगिए। मकवानपुरमा विरोध खतिवडालाई उनकै एक मतदाताले पुरै होस हवासमा 2 चड्कन लगाइ नै हाले। धेरै अघि झलनाथ खनाललाई सुनसरीमा एक नागरिकले स्टेजमै पुगेर हातपात गरेका थिए। नेताहरू स्वयंले सितिमिति कोही जनतालाई कुट्दैनन्, चड्कन लगाउँदैनन्। सामान्य अवस्थामा कसैको हत्या पनि गरी हाल्दैनन्, तर उनीहरूले जनतालाई जातमा, धर्ममा, राजनैतिक विचार भनेर फरक आस्थामा विभाजन गरेर घृणाको बिउ रोपिदिन्छन्। पैसा हुनेसँग चन्दा माग्छन्, दिएन भने पैसा नहुने गरिबलाई उछाल्छन् र त्यो गरिबको कानमा फलानो सामन्तीले गर्दा तिमी गरिब भएका हौ नि, सामन्तीको सफाया नगरी तिमी जस्ता शोषित पीडितको कसरी मुक्ति हुन्छ भनेर घृणाको बिउ रोपिदिन्छन्। घृणाको एउटा बिउ 52 सालमा रोपिएको थियो। त्यो बिउबाट उम्रेको दुर्भाग्यको बिरुवाले 17,000लाई एक चिहान बनाइदियो। अहिले त्यसलाई राजनीतिक क्रान्ति भनेर परिभाषित गरिएको छ। अहिलेको जस्तो सूचना प्रविधिको विकास भएको भए कोट पर्वलाई जङ्गबहादुरले पनि कुनै प्रकारको जनक्रान्ति नै भनिदिने थिए होला सायद। शेरबहादुरले अघिल्लो चुनावमा कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन, त्यसकारण काङ्ग्रेसलाई भोट दिनुस् भनेर भोट मागेका थिए। यसपटकको निर्वाचनमा देउबा तिनै कम्युनिस्टको काँध चढेर 6औं पटक प्रधानमन्त्री हुने सुरमा छन्। केपी ओलीले प्रचण्डलाई विध्वंसका प्रतीक भन्ने गर्थे। प्रचण्डले ओलीलाई सार्वजनिक कार्यक्रममै भारतीय दलाल भन्ने गर्थे। तर यी दुवैले प्रधानमन्त्री हुने लालसामा पार्टी नै मिसाएर नेकपा बनाए। देशी विदेशी शक्ति लागेपछि अदालतले नमागेको फैसला गर्दै एमाले र माओवादीलाई टुक्राइदियो। माधव कुमार नेपालले त प्रचण्डलाई देश सिद्ध्याउने धुन्धुकारी भन्थे। प्रचण्डले नेपाललाई विदेशीको कठपुतली भन्थे। अहिले यिनीहरू एउटै स्वार्थको ढुङ्गामा सैर गरिरहेका छन्। दर्शकबिन, माधव नेपालको भित्री मनले अहिले पनि प्रचण्डलाई धुन्धुकारी नै ठान्छ। प्रचण्डको भित्री मनले माधव नेपाललाई विदेशी कठपुतली नै ठान्छ। तर देश बर्बाद पारेर भए पनि आफ्नो राजनैतिक स्वार्थ पुरा हुने अवस्थामा उनीहरू एकसाथ छन्। अब यहाँ यी नेताहरू मिल्दा देश कसरी बर्बाद भयो भन्ने प्रश्न उठ्न सक्छ। यो प्रश्नको जवाफ व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, निजगढ विमानस्थल, यति समूह पोस्न माधव प्रचण्डको समर्थन आदि प्रकरणको सामान्य अध्ययन गर्दा पुरा छर्लङ्ग हुन्छ। नेताहरूले आफ्नो उपचारका लागि देशको ढुकुटी रित्याए। आफ्नो परिवारका मान्छेबाट, विशेष गरी राज्यका निकाय भरि भराउ गरे। छोरी, बुहारी, सम्धी, ज्वाई, बहिनी ज्वाई सबैलाई कुनै न कुनै लाभको पद दिलाए। यस्तो किन गरेको भनेर कसैले सोध्यो भने उनीहरू आफै पनि सक्षम छन्, उनीहरूको पनि राजनीतिमा योगदान छ भनेर ओठे जवाब दिन्छन्। तर नेताले सक्षम योग्य भनेर उनीहरूका परिवारलाई ठाउँमा पुर्याए बापत देशले के पायो, जनताले के पायो भन्ने प्रश्नको जवाफ कहिले पनि दिँदैनन्। अहिले नेताहरू जनताको घर दैलोमा भोट माग्न हिँडिरहेका छन्, दौडिरहेका छन्। एकाध जनताले थप्पड हान्न सुरु पनि गरेका छन्। बेहोरा र देशप्रति गद्दारी गरेको सम्झिता त थप्पडले मात्रै कहाँ पुग्छ र भनौँ कि जस्तो पनि लाग्छ। अरू कसैले हजारौं नेपालीको एक चिहान बनाए पनि त्यही गर्ने नरसंहारीलाई पनि हामी चाहिँ एक चड्गन पनि हान्नु हुँदैन, एक जुत्ता पनि हान्नु हुँदैन नै भन्छौँ दर्शकबिन। किनभने कम्तीमा हामी हिंसावादी नेता होइनौँ। हाम्रो आत्मामा मानवता मरिसकेको छैन। कसैले 17,000 मारे पनि त्यसको बदलामा मार्नेहरूको पक्षका एक जनतालाई पनि एक थप्पड पनि हिर्काउन हुँदैन नै भन्छौँ दर्शकबिन। हामी भन्छौँ साधारण जनताको हातमा असाधारण, अभूतपूर्व, अकल्पनीय फैसला गर्ने अवसर छ। यो अवसरलाई यसरी प्रयोग गरिदिउँ कि कसैलाई एक थप्पड नहानी पनि त्यो रसातलमा पुगोस्, उसले फेरि यो देश लुट्ने, जनताप्रति गद्दारी गर्ने मौका नपाओस्। एक थप्पड हानेर के हुन्छ र? थप्पड खानेको गाला रातो हुन्छ, एकछिनमा गालामा हात राख्छ, दुख्न छाडेपछि फेरि ठग्न सुरु गरिहाल्छ। यो प्रसङ्ग विरोध खतिवडाका लागि भनिएको होइन, प्रवृत्तिको चर्चा गर्दैछु दर्शकबिन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा। आज पनि उपस्थित भइसकेका छौँ, विविध विषयसहित आज पनि उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकका चासो गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्दै हामी अघि बढिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी हामीले केही समय अघि उठाएको पशु क्वारेन्टाइन कार्यालयको मदिरा पार्टी प्रकरणलाई फलोअप गर्दैछौँ। पशु विभागले स्पष्टीकरण सोधेको छ, तर त्यो स्पष्टीकरणको नमुना कस्तो छ त यो आजको कार्यक्रममा हामी देखाउँदैछौँ। र यस्तै मकवानपुर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विरोध खतिवडाका सम्बन्धमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। जनताले 2 थप्पड हानेपछि उनको शैली कस्तो देखियो, उनी कसरी भाषण गरिरहेका छन्, त्यो आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यस्तै साउदीमा रोजगारीका लागि पुगेका एक नेपालीको दर्दनाक कथा आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ, जसको केही दिन अघि मृत्युको खबर परिवारमा आयो, त्यसको भोलिपल्ट भने उनी जिउँदै रहेको खबर आयो। परिवारमा वज्रपात परेको छ। यसबारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र सँगसँगै सिधा कुरा मतदातासँगको सेगमेन्टमा आज हामी ललितपुर क्षेत्र नम्बर 3 का मतदाताहरूको आशा अपेक्षालाई समेट्ने प्रयास गरिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण विषय आज विशेष गरी हामीले नेपालमा फिल्मको सेन्सर कसरी गरिन्छ, यो विशेष नमुना आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसभित्र के कस्ता किसिमका लापरवाही गरिन्छन् त्यो पनि आजको कार्यक्रममा हामी देखाउने प्रयास गर्नेछौँ। र कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुम्ला पुगेर राजसंस्था पक्षधर उम्मेदवारलाई राजतन्त्रका प्रेत आत्माको संज्ञा दिएका छन्। गणतन्त्रमा राजसंस्थाको चाहना राख्नेहरू प्रेत आत्मा नै हुन् भन्नेले तालीमा र हैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार दर्शकबिनहरूले 83.68% तालीमा र 13.32% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। तालीमा दर्शकहरूले सबैभन्दा बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, नो नट अगेनका पक्षमा दिइएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने सर्वोच्चको निर्णयले निर्वाचन आयोगको शैली अपरिपक्व हो भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, काठमाडौँको बुढा नीलकण्ठ स्थित पशु क्वारेन्टाइनको कार्यालयमा हाकिम सहित कर्मचारीहरू देउसै रक्सी पार्टीमा झुमे। हामी पुग्दा ओल्ड दरबार भन्ने विस्की पिएको भेटियो। मिडियाको क्यामेरा देखेपछि हाकिम सहितले आफ्नो रक्सीको गिलास लुकाएकै ठाउँबाट हामीले रक्सी निकाल्यौँ। रक्सीलाई उनीहरूले कोका कोला हो भनेर हामीलाई झुक्काउन खोजे। रक्सी र कोका कोला पनि छुट्याउन नसक्ने त हामी पनि होइनौँ, तर उनीहरूले आफ्नो बचाउमा त्यस्तै भने। दर्शकबिन, पशु सेवा विभागले यो मामिलालाई गम्भीरतापूर्वक लिने र कारबाही प्रक्रिया अघि बढाउने बतायो, तर रेकर्डमा रहने गरी स्पष्टीकरण समेत सोध्न चाहेन। कार्यालय समयमा रक्सी पिउने हाकिमकै कोठामा पार्टी गर्नेहरूलाई विभाग पनि संरक्षण गर्नतिर लाग्यो। सायद कुनै प्रकारको कारबाही गर्दा उनीहरूको बढुवामा प्रभाव पर्ने ठानेर विकृतिलाई विभागले संरक्षण गरेको होला। विभागले त्यो दिन के भएको हो भनेर सामान्य सोधपुछ मात्रै गर्यो। रक्सी पार्टी आयोजना गरेर आफू पनि रक्सीमै झुमेका हाकिमले आफ्ना कर्मचारीलाई फेरि सोधे, त्यो दिन के भएको हो, हामीले के पिएका थियौँ रे। दुनियाँमा कतै नभएको जात्रा पशु क्वारेन्टाइनमा भएको छ। हेरौँ यो जात्राको फलोअप रिपोर्ट। काठमाडौँको बुढा नीलकण्ठ स्थित पशु क्वारेन्टाइन कार्यालय प्रमुखको कार्यकक्षमा भएको मदिरा पार्टी प्रकरणमा मुछिएकाहरूसँग पशु सेवा विभागले जवाफ माग गरेको छ। विभागले कार्यालय प्रमुख डाक्टर नारायण प्रसाद घिमिरेको कार्यकक्षमा चलेको मदिरा पार्टी प्रकरणबारे कार्तिक 6 गते कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारित र कार्तिक 7 गते न्युज 24 टेलिभिजनको अफिसियल वेबसाइटमा प्रकाशित भएको समाचारको सम्बन्धमा के कस्तो भएको हो स्पष्ट खुलाउनु भन्दै पत्र लेखेको हो। एक हप्ताभित्र जवाफ पठाउनु भन्दै विभागले कार्तिक 14 गते लेखेको यो पत्र हेर्नुहोस्। तर प्रस्तुत रिपोर्टमा कर्मचारीहरू मदिरा पार्टीमा झुमेको दृश्य र यसबारे पार्टीमा संलग्न कर्मचारीहरूको रक्सी सेवनको कुरा स्वीकार गरिसकेको प्रश्न हुँदाहुँदै पनि विभागले के कसो भएको हो स्पष्ट खुलाइदिन भन्दै कार्यालय प्रमुख घिमिरेको नाममा पत्र लेख्नुलाई अनौठो मानिएको छ। विभिन्न क्वारेन्टाइन चेकपोस्टहरूमा पशुहरूको चेक जाँच सहज गरिदिए बापत कमिसन भएको खसीलाई कार्यालय प्रमुख घिमिरेको कार्यकक्षमा कार्यालय समयमै भएको मदिरा पार्टीमा विभागले कुनै न कुनै एक्सन लिने अनुमान गरिएको थियो। विभागकी महानिर्देशकले कार्यक्रमको 915औं श्रृङ्खलामा हामीसँग लाइभ कार्यक्रममा गरेको यो कुराकानी एकैछिन सुनौ। हामी निजामती सेवाका कर्मचारी हौँ। हामीले कानुनको पालना गर्नुपर्छ।
निश्चित आचरण अनुसारले कार्यालय व्यवस्थापन गर्नुपर्छ। हजुर। कार्यालय प्रमुखको अझ बढी जिम्मेवारी हुन्छ। यहाँ उनी समेत भएर देखिएको हुनाले अब कानुनी हिसाबले के गर्नुपर्ने हो हामी तत्कालै, किनभने अब यो तिहार गर्दै चाहिँ बिदा भयो, मैले यो बिचमा केही गर्न सक्दिनँ। यो तिहारको बिदा सकिएका भोलिपल्टै यसका के गर्नुपर्ने हो त्यो अनुसारले हामीसँग कानुन अधिकृत पेन्सन विभागमा हामी पक्कै काम गर्छौँ। हेर्नुहोस्, तर महानिर्देशक काफ्लेको यो भनाई र उनीले काटेको पत्रको विवरणको तारतम्य मिल्ने शैलीको छैन। खासमा विभागकी महानिर्देशक डाक्टर सम्झना कुमारी पाण्डेले मदिरा प्रकरणमा कडा एक्सन लिने तयारी गरे पनि विभागकी अन्य कर्मचारीको दबावमा जवाब सोधेर कर्मकाण्ड मात्र पूरा गर्न लागेको बताइएको छ। रोचक त के छ भने विभागले क्वारेन्टाइन कार्यालयका कार्यालय प्रमुख घिमिरेको नाममा पत्र लेख्यो। मदिरा पार्टीमा आफै संलग्न रहेका उनी घिमिरेले विभागले पठाएको पत्रको विवरण हुबहु कपी पेस्ट गरेर चेकपोस्टका अन्य कर्मचारीहरूलाई पत्र लेखेर के कसो भएको हो भन्दै सोधेका छन्। घिमिरेले कार्तिक 15 गते लेखेको यो पत्र पनि हेर्नुहोस्। चोरको हातमा ढुकुटीको साँचो भने जस्तै विभिन्न चेकपोस्ट क्वारेन्टाइन कर्मचारी आफ्नो कार्यकक्षमै भेला पारेर मदिरा पार्टी गर्ने प्रमुख घिमिरेले नै के भएको हो भन्दै अन्य कर्मचारीलाई पत्र लेख्नु हास्यास्पद देखिन्छ। कालो चिया हो भन्दै जवाब फर्काए कर्मचारीले। यता कर्मचारीले विभागको पत्रको जवाफमा स्टाफ मिटिङका क्रममा चियापान गरेको तर समाचारमा आए जस्तो मदिरा सेवन भने नगरेको भन्दै जवाब फर्काएको बुझिएको छ। जबकि त्यस दिन कर्मचारीहरू ओल्ड दरबार ब्रान्डको हुस्कीको चुस्की लगाइरहेका थिए। हामीलाई देख्ने बित्तिकै उनीहरूले गिलासमा लुकाएर राखेको रक्सी समेत हामीले फेला पारेका थियौँ। त्यसबेला प्रमुख घिमिरे गिलासमा हारिएको पदार्थ रक्सी नभएको कोका कोला हो भनिरहेका थिए। रक्सी हो कि कोका कोला के हो भन्नुहोस् त हाकिम सर। यस्तो पनि कोका कोला आउन थाल्यो आजभरि यो कलरमा। 5 पनि बजेको छैन। फ्राइडे भयो पनि तपाईँहरू कार्यकक्षभित्र रक्सी खान पाउनुहुन्छ, पार्टी गर्न पाउनुहुन्छ हाकिम सर? मिल्छ? मिल्छ मिल्छ? अनि किन गर्नु नमिल्ने कुरा किन गर्नु? खाजा हो यो। यता विभागले कर्मचारीहरूले पठाएको जवाबको पत्र गोप्य राखेको छ। यसबारे महानिर्देशक काफ्लेलाई हामीले सोध्यौं। उनको जवाब यस्तो छ। हामीले चाहिँ सबैका राय सहित आफ्नो धारणा लिएर आउनु भन्ने कुरा किसिमबाट हामीले पत्रचार गरेका थियो। अब यस्तो हुन्छ कि त्यो धेरै चाना कागजात पेश भएको छ। मैले त्यो डिटेल अध्ययन गरेको छैन। बेठिक भन्ने कुरै छैन। यो ठिकै गर्नुभयो हो। ती सेम्य हुने काम र हामी आफ्ना निश्चित आचरण र त्यो अनुसार काम गर्नुपर्छ। हेर्नुहोस् हामी कर्मचारीले होइन अब आचरण विपरीत काम भएकै हो। त्यो भएको हुनाले के कानुनी उसमा गर्नुपर्छ त्यो अनुसार हामी गर्छौँ। हेर्नुहोस्, त्यस दिन मदिरा पार्टीमा कार्यालय प्रमुख घिमिरे सहित पशुसेवा क्वारेन्टाइन चेकपोस्ट तातोपानीका क्वारेन्टाइन अधिकृत डाक्टर विकास धौबान्चर, पशु स्वास्थ्य प्राविधिक परिणीता आचार्य, त्रिभुवन विमानस्थल चेकपोस्टका अधिकृत शिखा तिवारी, पशु चिकित्सक कृष्ण पौडेल, प्राविधिक सहायक धीरेन्द्र बहादुर शाह र रामनगर चितवन चेकपोस्ट पशु स्वास्थ्य प्राविधिक श्रेष्ठ गौतम, खरिदार विनोदराज पौडेल लगायतका कर्मचारी पार्टीमा सामेल थिए। यी सबै कर्मचारी त्यस दिन पनि आफ्नो चेकपोस्टमा ड्युटीमा खटिएको हुनुपर्ने थियो। तर उनीहरू आफ्नो ड्युटी छाडेर जाँड खान काठमाडौँको बुढा नीलकण्ठ स्थित पशु क्वारेन्टाइनको कार्यालयका प्रमुखको कार्यकक्षमा भेला भएका थिए। दर्शक महानुभावहरू, यो विषयलाई हामीले फलोअप गरेका छौँ र यस कार्यक्रमको फर्मेट नै हो कुनै पनि विषयको निर्क्योलसम्म नपुगिन्जेलसम्म हामी ती विषयको फलोअप गर्दछौँ। र विशेष गरी यी विषयलाई फलोअप गर्नुको एउटा मात्र उद्देश्य के हो भने यो देशका राष्ट्र सेवक कर्मचारीहरू आफ्नो मर्यादामा बस्नुपर्छ, आफ्नो अनुशासनभित्र बस्नुपर्दछ, न कि कार्यालय समयमै आफ्नो कार्यकक्षमै मदिरा पार्टी गरेर खुल्याम रूपमा अनुशासन मिचेर घुस बापत पाएको खसीले, कमिसनमा पाएको खसीले मदिरा पार्टी गरेर बसुन्। यो सहन सकिने विषय होइन। यो राष्ट्र सेवक कर्मचारीका लागि राम्रो विषय होइन। त्यसकारण पनि यो विषयलाई हामीले गम्भीरताका साथ फलोअप गरिरहेका छौँ। फेरि पनि यो विषयलाई फलोअप गर्नेछौँ। म जानकारी गराउन चाहन्छु, धेरै क्षेत्रबाट यस विषयलाई उठान नगरिदिनका लागि भनेर दबाब पनि आएको छ दर्शकबिन। ती विषयको खुलासा पनि आगामी कार्यक्रममा हामी गर्नेछौँ र यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य मन्त्रालय सम्हाल्दासम्म लुप्त तथा विवादको घेरामा परेका विरोध खतिवडा चुनावको बेला आफ्नै निर्वाचन क्षेत्रमा जनताबाटै कोटिए। नेकपा यसका स्थायी समिति सदस्य समेत रहेका खतिवडा अहिले मकवानपुर 2बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार छन्। गत मङ्गलबारको यो घटना हामीले सोही दिन पनि प्रसारण गरेका थियौँ, जसले खतिवडालाई 2 झापड हालेका थिए। उनले मदिरा सेवन गरेको प्रचार गरियो, तर झापड हान्ने खड्काले मदिरा सेवन गरेको कुनै प्रमाण फेला परेन। झापडकै औडाहाले हो वा किन हो, लगत्तै चुनावी सभामा कतिवटा अराजनैतिक टिप्पणीमा उत्रिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लुतो आएको बाँदरसँग तुलना गरे।
झापड प्रकरणमा कसले के झुट प्रचार गराए, तथ्य के हो त? हेरौँ यो फलोअप रिपोर्ट। चुनावी सभामा भाग लिन मंगलबार नेकपा यसका स्थायी समिति सदस्य तथा मकवानपुर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विरोध खतिवड़ालाई एक स्थानीयले कार्यक्रम स्थलमै 2 झापड हिर्काए। सांसद मन्त्री हुँदासम्म गाउँमा फर्केर नआएको, चुनावको बेला भोट चाहिएपछि गाउँ आएको भन्दै 43 वर्षका पुरुषोत्तम खड्काले हात मिलाउने बहानामा खतिवड़ालाई 2 चड्कन लगाएको खबर स्थानीय सञ्चार माध्यमहरूले सम्प्रेषण गरे। आफ्ना नेता तथा उम्मेद्वार जनताबाट कुटिएको खबरलाई ढाकछोप गर्न सत्ता गठबन्धनमा रहेका दलका गाउँपालिका कमिटीहरूले हतारमा संयुक्त विज्ञप्ति निकाल्दै रक्सी सेवन गरेर होसमा नरहेको व्यक्ति खतिवड़ाका अगाडि आएर आफै लडेको दावी गरे। गठबन्धनको स्थानीय कमिटीहरूले निकालेको यो विज्ञप्ति हेर्नुहोस्। विज्ञप्तिमा खड्काले हातपात नगरेको, उनी आफै लडेर घाइते भएका कारण तत्कालै उद्धार गरी प्रहरीको जिम्मा लगाइएको उल्लेख छ। तर प्रत्यक्षदर्शीहरूले खड्काले 2 झापड हिर्काएकै दावी गरेका थिए। गठबन्धनले अत्याधिक मापसले गरेको दावी गरेर विज्ञप्ति निकाले पनि त्यही दिन प्रहरीले खड्कालाई हेटौँडा अस्पताल लगेर स्वास्थ्य परीक्षण गराएको थियो। स्वास्थ्य परीक्षणका क्रममा मापसे नगरेको पाइएको थियो। कार्तिक 22 गते मनहरी गाउँपालिका वडा नम्बर 4 स्थित मसिने गाउँमा संयुक्त वाम लोकतान्त्रिक गठबन्धनले आयोजना गरेको वडा नम्बर 3 र 4 को चुनावी सभामा भाग लिन उम्मेद्वार खतिवड़ा त्यहाँ पुगेका थिए। सभास्थलमा गाडीबाट ओर्लिने बित्तिकै खड्काले 2 झापड हाने। जनताबाट निर्वाचित हुनुपर्ने उम्मेद्वार आफैले जनताबाटै झापड खाएको भन्ने समाचारले भोट प्रभावित हुने त्रासका कारण गठबन्धनले विज्ञप्तिमा सार्वजनिक भएका समाचारहरू समेत सबै भ्रामक भएको उल्लेख गर्यो। घटनाको भोलिपल्ट खतिवड़ाकी आग्रहमा प्रहरीले आरोपी पुरुषोत्तम खतिवड़ालाई रिहा गरिसकेको छ। झापड काण्डपछि खतिवड़ा अब राजनैतिक टिप्पणीमा उत्रिए। झापडको घटना लगत्तै आयोजित चुनावी सभामा बोल्दै गठबन्धनका उम्मेद्वार खतिवड़ा नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध खनिएका छन्। खतिवड़ाले ओलीलाई डुतो आएको बाँदर हुन् भनेका छन्। बाँदरले बनाउन नजान्ने, भत्काउन मात्रै जान्ने भएकाले ओलीसँग तुलना गरिएको उनले बताएका छन्। झापड अन्य पुरुषोत्तम खड्कामाथिको रिस खतिवड़ाले ओलीमाथि पोखे जस्तो पनि सुनिन्छ। नेपाली राजनीतिमा नेताहरू अराजनैतिक भाषण गर्ने तहसम्म पनि उत्रिएका घटना धेरै छन्। खतिवड़ाको यो भाषण पनि अराजनैतिक प्रकृतिको लाग्छ। केपी ओली बाँदर हुन् भन्ने कुरो कुनै आपत्ति छैन मलाई। बाँदर मात्रै भइदिएला हुन्थ्यो, लुतो आएको बाँदर कस्तो होला? बाँदर त्यसै बाँदर चढ्सके, बनाउने होइन भत्काउने मात्रै, त्यसमाथि लुतो आएको बाँदर कस्तो होला? अनि त्यो लुतो आएको बाँदरले अघि आएको मान्छे जस्तै जाँड खाएर आयो भने के होला? स्वास्थ्य मन्त्री हुँदा खतिवड़ा अधिकांश सञ्चार माध्यमहरूसँग पनि दूरी बनाएर बसेका थिए। उनको कार्यकालमा कोरोनाको 24 लाख खोप गायब भएको प्रकरणले स्वास्थ्य क्षेत्र तुरङ्गित पारेको थियो। मन्त्री पदबाट हट्दा हट्दै खतिवड़ाले निजी उत्पादकसँगको मिलेमतमा औषधिको मूल्य बढाउने चेष्टा पनि गरेका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ हेटौडा 2 का स्थानीय पुरुषोत्तम खड्का, जसले विरोध खतिवड़ामाथि हातपात गरेको कुरा आएको छ। उहाँसँग हामी यसबारे कुराकानी गर्छौँ। खड्काजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। हजुर, म सर्वप्रथम त चाहिँ न्युज 24 लाई चाहिँ लाख धन्यवाद दिन चाहन्छु। हजुर, अब तपाईले नेकपा यसका उम्मेदवार विरोध खतिवड़ामाथि हातपात गर्नुभएको हो। मेरो पहिलो प्रश्न, अब एउटा कुरा के भन्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने मैले हातपात गर्नु भन्दा पनि म कुन विचारधारासँग चाहिँ सम्बन्धित थिएँ भन्ने कुराहरू हुन्छ। मेरो बुवा पनि एउटा रूपचन्द्र विष्टको चाहिँ सिद्धान्तवादीमा भएको व्यक्ति हुनुहुन्थ्यो र म पनि पोइन्टमा आउन सर। खड्का सर, मेरो प्रश्न यहाँलाई के हो भने नि, तपाईँले हातपात गर्नुभएको हो कि होइन? धेरैलाई अन्यल छ र गठबन्धनले पनि हातपात भएको होइन, तपाईँ मापासे गरेर आफै लड्नु भएको भन्ने कुरा रहिरहँदा तपाईँकै मुखबाट सुन्न चाहन्छु, तपाईँले हातपात गर्नुभएको हो कि होइन? सर्वप्रथम त म चाहिँ यो न्युज 24 लाई चाहिँ यो अवगत गर्न चाहन्छु कि मैले चाहिँ मापासे चाहिँ यो यस्तो मापासे सम्बन्धी चाहिँ मैले चाहिँ म सुधार केन्द्रभित्र अथवा रिहेबिलिटेसन सेन्टरमा 2077 साल फागुन 27 गते फागु पूर्णिमाको दिन त्यो सुधार केन्द्रमा चाहिँ जबदेखि म मेरो अल्कोहलको बानी थियो, त्यो सुधार गर्नको लागि म त्यो सुधार गृहमा छिरेर अनि जब म यो कार्तिक 2078 साल कार्तिक 25 गते त्यहाँबाट डिस्चार्ज भएर आएदेखि बाहिर त्यहाँभित्र छौन्जे त भइहाल्यो। बाहिर पनि मैले आजको दिनसम्म अल्कोहल सेवन गरेको छैन। ठिक छ, तपाईँले मापासे गर्नु भएको छैन, यो तपाईँको दाबी छ। तर मेरो प्रश्न के हो भने विरोध खतिवड़ा सर सुन्नु न, मेरो यो कुराहरूलाई चाहिँ यो चिज लच्याएर चाहिँ यो छापिँदैन, ल जे गर्न सक्छ गरेर देखा भनेर चाहिँ मलाई चाहिँ एउटा धम्कीपूर्ण यो राष्ट्रिय दैनिक
यो काङ्ग्रेस चौकमा भएको अफिसमा म कुरा गर्न जाँदाखेरि निवेदन लिएर जाँदाखेरि मेरो निवेदन त लिनुभयो, उहाँको छाप हानेर ल्याएको एउटा कागज पनि मसँग फोटोकपीहरू राखेको छु। खड्का सर, ठिक छ, त्यो हेरौँला। हजुर। तर हाम्रो प्रसङ्ग के हो भने तपाईँले विरोध खतिवडालाई जो उम्मेदवार हुनुहुन्छ नि, उहाँ त यति बेला चुनावी मैदानमा हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, उहाँमाथि गाडीबाट उत्रिने बित्तिकै तपाईँले देख्ने बित्तिकै दुई झापड हिर्काउनु भयो, त्यस पछाडि तपाईँमाथि पनि कुटपिट भयो भन्ने कुरा कतिको सत्य हो? यो साँचो हो कि यो कुरा चाहिँ एकदम सत्य हो सर। सत्य हो। सर्वप्रथम त मैले चाहिँ उहाँलाई चाहिँ प्रहार गरेपछि न म माथि चाहिँ प्रहार भएको हो भनेको। पहिला सबैभन्दा पहिला तपाईँमाथि प्रहार भयो? मैले जम्मा 2 झापडको चाहिँ प्रहार गरेको हो। त्यसपछि तेस्रो झापड चाहिँ म माथि प्रहार भयो होइन। मेरो चाहिँ नाकको चाहिँ लेफ्ट साइडमा चाहिँ इन्जुरी छ अहिले पनि होइन, त्यही मेडिकल रिपोर्ट पनि छ। अब मलाई चाहिँ यदि मलाई मापक्ष गरेको हो भने प्रमाणित गरिएको छ भनेदेखि मलाई कुनै पनि चाहिँ दण्ड जरिवाना पनि गरिएको छैन। यो सब झुटो आरोप लगाइरहेको छ। मैले एउटा चाहिँ कस्तो भने जुन व्यक्तिलाई चाहिँ योभन्दा धेरै अगाडि हान्न पर्ने थियो, किनभने उहाँको चाहिँ उहाँले गर्नुभएको चाहिँ कर्तव्यहरूको चाहिँ मैले खुलासा गर्ने हो भनेदेखि अब अलिकति टाइम नै चाहिन्छ मलाई सर्वप्रथम त होइन। उहाँ पेसाले वकिल हुनुहुन्थ्यो होइन, मलाई यो सम्पूर्ण थाहा छ। उहाँ पहिला वकिल पेसा हुँदाखेरि उहाँ लालची व्यक्तिहरूले नै चाहिँ सत्ता चलाउने, कानुन चलाउने भएपछि देशमा चाहिँ कसरी चाहिँ जनताहरू चाहिँ पहिलो कुरा कसरी चाहिँ उहाँहरू चाहिँ हामी जनता जहिले पनि चाहिँ यो ठिक छ। अब धेरै खड्का सर, धेरै यसलाई नलम्ब्याउँ होइन। छैन, मैले चाहिँ हो हातपात भएको हो उहाँमाथि। ठिक छ, तपाईँले होस आवासमै रहेको बेला हातपात गर्नुभयो, तर किन गर्नुभयो? यसको कारण चाहिँ के हो? तपाईँको पुरानो रेसिपी पनि थियो कि अथवा तपाईँले के सोचेर हातपात गर्नुभयो? मेरो उहाँसँग खासै केही पनि रेसिपी थिएन। उहाँ वकिल हुनुहुन्थ्यो, हुनु त एउटा के भन्दाखेरि उहाँ प्रतिवादी चाहिँ हुनुहुन्थ्यो होइन। मेरो चाहिँ बुवाको चाहिँ वकिल चाहिँ सरकारी हुनुहुन्थ्यो होइन। मेरो चाहिँ बुवा हाँडीखोला गाउँ पञ्चायतको उपप्रधान पञ्च हुनुहुन्थ्यो, पोस्टमा हुनुहुन्थ्यो। त्यही बेलामा मेरो चाहिँ बुवाको 43 सालमा हत्या भयो। अनि त्यसपछिको उहाँ फरार अभियुक्त चाहिँ 19-20 दिन भागेर सरेन्डर गर्नुभयो। जिल्ला अदालतले सफाई दियो 3 जना व्यक्तिलाई, किरात बर्तौला, गोपाल तिवारी, विष्णु तिवारी। हाललाई उहाँहरू बसोबास पुरानो पर्सामा गर्नुहुन्छ। हार्डवेयर पसल जानकारी छ। खड्का सर सुन्नुहोस् है, विरोध खतिवडाले तपाईँहरूको क्षेत्रमा राम्रो गर्नु भएको छ, राम्रो काम गर्नु भएको छ भन्ने किसिमको चर्चा पनि छ। सुन्नुहोस् न, तर यसरी खड्का सर आफूले रिस उठ्यो भन्दैमा व्यक्तिलाई गाविसको अध्यक्षको टिकट एमालेबाट चाहिँ दिएर चुनाव जिताउने अभियानमा उहाँ लाग्नुभयो र उहाँले हुँदा आजको दिनमा आम माफी समेत राष्ट्रपति सर्वोच्चले चाहिँ 2 वर्ष कैद र 40,000 धरोडी तोकेको व्यक्ति किरात बर्तौलालाई उहाँले आम माफी। ठिक छ, त्यो कुरा हामी पछि बुझौँला, त्यो कुरा कैफियतको कुरा हो। तर तपाईँले एउटा नेतामाथि यसरी हातपात गर्नु त ठिक भएन नि, यो त गलत भयो नि भन्न खोजे के? यसरी हातपातमा उत्रिहाल्नु हुन्छ र? मान्छेले चाहिँ सर एउटा चाहिँ राष्ट्र चलाउने व्यक्तिहरूलाई चाहिँ चुनेर पठाएको व्यक्तिहरू चाहिँ एउटा चाहिँ लालातिर चाहिँ गद्दार परेपछि चाहिँ त्यो त हामी चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो बाध्यता हो। यहाँ चाहिँ हजारौँ चाहिँ पुरुषोत्तमहरू चाहिँ निस्किन पर्ने हो। किन चुप लागेर बसिरहेको छन्? म यो आफू चाहिँ स्वयं यो जब म यो एउटा चाहिँ म 12 वर्षको हुँदाखेरि जब चाहिँ यो 43 सालमा म एउटा थाहा लिएर हिँडेको व्यक्ति हुँ। पहिले सर्वप्रथम त म भन्नुपर्दा रूपचन्द्र विष्ट आदरणीय स्वर्गीय रूपचन्द्र विष्टज्यूको चाहिँ म उहाँको चाहिँ सराहनीय गर्छु, किनभने त्यो बेलामा चाहिँ जस्तो समय थियो त्यो अनुसारको चाहिँ म उहाँको चाहिँ रेस्पेक्ट गर्छु। किनभने ठिक छ, अब तपाईँले कुटपिट गर्नुभयो, तपाईँमाथि पनि कुटपिट भयो, अहिले आएर कहीँ कतै मैले गलत गरेँ कि एउटा नेतामाथि यसरी हातपात गरिहाल्नु के भन्दाखेरि आज चाहिँ के भन्दाखेरि अब मलाई चाहिँ एउटा के मिडियाले चाहिँ तपाईँले चाहिँ यो लिनु भइरहेको छ, मलाई एकदम खुसी लागेको छ। किनभने मेरो चाहिँ कुराहरू चाहिँ म एउटा यस्तो म मापक्ष गरेको थिइनँ, म को चाहिँ हसमा हो भने मलाई चाहिँ एउटा चाहिँ जनता सामु चाहिँ मलाई चाहिँ एउटा प्रश्न मौका दिनुभएको छ, यसमा म गौरवान्वित छु। जो अब त्यो एउटा मिडिया चाहिँ हेर्नुहोस्, लोकल पत्रिका जुन चाहिँ नखाएको विषय होइन, एउटा चरित्र हत्या गर्ने चाहिँ कुरा लिएर गर्दाखेरि थापिँदैन, सच्याइँदैन भनेर चाहिँ उहाँको चाहिँ प्रेस काउन्सिल कहाँ हो उता काठमाडौँतिर। अब मलाई त यस्तो चाहिँ दिनुभयो राष्ट्रिय दैनिक यहाँको पत्रमा। अनि म त अब एउटा चाहिँ मेरो त ठाउँ नै छैन होइन, अब कहाँ जाउँ के गरौँ भन्ने मात्रै हो। होइन, तपाईँलाई चाहिँ महसुस भएको छ कि छैन? अलिकति गिल्ट फिल हुन्छ नि कहिलेकाहीँ एउटा नेतामाथि यसरी हात हालिहाल्नु हुँदैन थियो भन्ने महसुस भएको छ कि छैन? गल्ती छैन, उहाँको चाहिँ हेर्नुहोस् न वकिल हुनुहुन्थ्यो पहिला, त्यसपछि चाहिँ हेर्नुहोस् बहु बिहामा चाहिँ त्यो पहिला म यहाँ त महिला पनि कमजोरी नै हुन्, महिलाले नै पहिला चाहिँ अदालतमा चाहिँ मलमूत्र चाहिँ
गोबर घाँस खुवाएको कुराहरू चाहिँ विगतमा चाहिँ हामीले नै प्रष्ट मेरै आँखाले देखेको मान्छे हो म होइन। हजुर। म पनि एउटा चाहिँ कुनै चाहिँ सम्पन्न परिवारको त होइन, एउटा चाहिँ एउटा ठिकै परिवारको त्यो एउटा के भन्दाखेरि अर्काको चाहिँ उसलाई चाहिँ अपराध एउटा मान्छेमा इन्सानियत भन्ने चाहिँ कुरा चाहिँ नभएपछि त्यस्तो व्यक्तिहरू चाहिँ सत्तामा जान्छन् भने अनि कसरी चाहिँ राष्ट्रले चाहिँ राष्ट्रको जनताहरू चाहिँ सुरक्षित रहन्छन् भन्ने चाहिँ कुराहरू चाहिँ हो। पहिलो कुरा जन्मिन पर्यो अर्को पनि भन्ने चाहन्छु म त। मलाई दुःख लागेको छैन यस्तो जस्ताको बन्डलमा एउटा पाता मात्रै निस्किया हो, बन्डल कति मोटो हुन्छ भन्ने कुराहरू चाहिँ 3 करोड। अब मैले 43 सालमा चाहिँ जहाँसम्म लाग्छ नेपालको जनसङ्ख्या 1 करोड 22 लाख थियो, अब अहिले चाहिँ 63 सालमा कति नागरिकता दिएर चाहिँ अब यस्तो यस्तो गरिरहेका छन्, देश बेचेर खाइरहेका छन् भनिने हो भनेदेखि हुन त सानो मान्छेले ठुलो कुरा गरे भन्ने हुनु होला होइन। हस् हस् खड्का सर, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। हस् त, हजुरलाई पनि चाहिँ लाख लाख धन्यवाद। दर्शक महानुभाव, उहाँसँग हामीले कुराकानी गऱ्यौँ यसरी नेताहरूमाथि झापड हिर्काउने, जुत्ता हिर्काउने किसिमका घटनाहरू नेपालमा यो नौलो घटना होइन। केही दिन अघि मात्रै सुर्खेतमा प्रचण्डमाथि जुत्ता प्रहार हुनै लाग्दा जोगिएको भन्ने कुरा पनि छ र त्यसै दिन विरोध खतिवडामाथि झापड प्रहार भयो। यद्यपि गठबन्धनले मदिरा सेवन गरेर आफै लडेको भन्ने किसिमको यो प्रचार गरेको थियो। यसको फ्याक्ट्स के हो भन्ने विषयमा हामीले स्वयं जसले कुटपिट गरेको आरोप थियो, जसले कुटपिट गरेको भन्ने कुरा थियो, उनीसँग प्रत्यक्ष रूपमा बुझेका छौँ। यद्यपि यसरी कुटिहाल्नु चाहिँ ठिक होइन, तर खैर आफूले कुटपिट गरेको भनेर उनले स्वीकार पनि गरिसकेको स्थिति छ। यद्यपि मदिरा सेवन गरेको थिएन भन्ने कुरा प्रहरीको जाँचबाट समेत आएको कुरा छ। यस विषयलाई हामीले यही थाती राख्यौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, वैदेशिक भूमिबाट उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? दुवैजनालाई मैले देखिरहेको छु। नमस्कार। नमस्कार हजुर, हामी साउदीबाट। यहाँहरूको शुभ नाम बताइदिनु होला। मेरो नाम सरोज लावर हो। मेरो सुमन परियार हो। हजुर, के का लागि जोडिनु भयो? आफ्नो समस्या छोटोमा राख्नु होला। हजुर, हामी आएको लगभग 1 वर्ष हुन आँटेको छ होइन। हजुर। हामी आयौँ अल्कोसन मेन पावर भन्नेबाट आयौँ। त्यहाँदेखि आएपछि कामको सिलसिलामा आउँदाखेरि 4 महिना जति ट्रेनिङ अवधि भनेर हामीले त्यतिकै राख्यो। अनि फेरि काम दिएपछि जुन सेवा सुविधा भनेर आएको छौँ हामी, हजुरको हो त्यो सेवा सुविधा भन्ने केही छैन यहाँ होइन। भनेको सेलरी पनि पाएन, भनेको सेवा सुविधाहरू केही छैन। हामीले उहाँलाई आएको 3-4 महिनादेखि बारम्बार यस्तो भयो, हजुर के गर्ने भन्दाखेरि हुन्छ म निकाल्छु भन्दै गर्दाखेरि अहिले दसैँसम्म त उहाँ सम्पर्कमै हुनुहुन्थ्यो। दसैँदेखि चाहिँ उहाँ अहिले सम्पर्कमा हुनुहुन्न। उहाँले भन्नुहुन्छ म जान्दिनँ, जेसुकै गर तिमीहरू भन्ने जस्तो कुरा गर्नुभयो। अनि अहिले तपाईँहरूको अवस्था चाहिँ के छ भन्नुहोस् न? अहिले कसरी बसिरहनु भएको छ? हस्पिटलबाट आउनु भएको अहिले हामी अरू बेग्रामा बसिरहेको छौँ। अरू साथीभाइले नै खानापिना घर राखिराख्नु भएको छ। अनि घर पठाइदिन्छु भनेर हामीलाई कामबाट निकालेर बसेको पनि हामी 3 महिना लगभग भइसक्यो। अनि कामबाट चाहिँ किन निकालेको? कामबाट निकालिनुको कारण चाहिँ के हो? कामबाट निकाल्नुको कारण अब हामीले यस्तो भयो, हामी घर जान्छौँ, हामी अब बिरामी पनि भयौँ। बिरामीले गर्दा पनि साह्रो पऱ्यो भनेको चाहिँ उहाँहरूले भन्नुहुन्छ म तिमीलाई घर पठाइदिँदैछु भने भनेर भन्नुभएको थियो। पछि अहिले आएर चाहिँ उहाँहरू भन्नुहुन्छ होइन तिमीहरू घर जान पाउँदैन हुँदैन भनेर त्यतिखेर ल त घर पठाइदिनु भनेर कामबाट निकालिएको थियो। अब अहिले चाहिँ उहाँहरू भन्नुहुन्छ पैसा दिए अनि मात्र घर पठाउँछ भन्ने कुरा आइरहेको छ। अनि मेन पावर कम्पनीको बारेमा विवरण टिपाइदिनुहोस्, हामीलाई डिटेल्समा भनिदिनुहोस्, अनि हामी पनि यताबाट फलोअप गर्ने कोसिस गर्नेछौँ। कुन मेन पावर कम्पनीबाट जानुभयो तपाईँहरू? अल्को सर ह्युमन रिसोर्स प्राली भन्नेबाट आएको थियौँ सर हामी। उहाँको एमडी नासिर भन्ने हुनुहुन्छ उहाँको मेन डाइरेक्टर, उहाँसँगै डाइरेक्ट कुरा भएर आउँदाखेरि दसैँसम्म सम्पर्कमै हुनुहुन्थ्यो। दसैँ पछाडि म गर्छु, आज गर्छु, भोलि गर्छु, हामी त्यहाँ मेरो बुवा पनि आएर छलफल गर्दाखेरि म निकाल्छु उहाँहरूलाई जसरी पनि टेन्सन नदिनुहोस् भनेर उहाँले गर्दाखेरि होइन त्यसमा वैदेशिक रोजगारमा केही गर्नुपर्छ, निवेदन गर्नुपर्छ भन्दाखेरि हाल्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो पर्दैन म निकाल्छु दसैँसम्म पछाडि। उहाँको भइहाल्छ कन्फर्म, मैले एमबिसीसँग कुरा गरेको छु, त्यति नै एमबिसीको थ्रुबाट निकाल्छु भन्नुभएको र अनि बुवा घर फर्किनु भयो। फर्केपछि त्यस पछाडि उहाँको सम्पर्कै छैन दसैँ पछाडि। हस्, हामी यताबाट सम्पर्क गर्ने प्रयास गर्नेछौँ। तपाईँहरू कतिजना हुनुहुन्छ? तपाईँहरू दुवैजना त यहाँ दुईजनालाई देखेँ। अहिले हामी दुईजना छौँ, त्यो पनि बिरामी भएर। अरू साथीहरू कता हुनुहुन्छ त्यो पनि थाहा भएन। अनि बिरामी चाहिँ के भयो यहाँलाई? के समस्या भयो?
उहाँ बिरामी भाइको चाहिँ अब यो प्रेसरले गर्दाखेरि काम गर्न नसक्ने, चक्कर लाग्ने, हजुर। कमजोरी, अनि मेरो चाहिँ अब यो नसा तपाईँको बेन्ड भएको छ भन्ने कुरा आयो। यहाँ अकामाबाट इन्सुरेन्स हुँदो रहेछ, इन्सुरेन्स कार्डबाट तिमीहरूको उपचार हुन्छ भनेर जाँदाखेरि त्यो पनि चलेन सर, इन्सुरेन्स कार्ड पनि चलेको छैन। हस्, तपाईँहरूको यो समस्याबारे हामी मेन पावर कम्पनीसँग बुझ्ने प्रयास गर्नेछौँ र सँगसँगै दूतावाससँग पनि हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको समस्यामा केही नभए पनि अलिकति मलहम लगाउने कोसिस हाम्रो तर्फबाट हुनेछ। जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, केही समय धैर्य गर्नुहोला, हामी पक्कै पनि तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउने कोसिस म गरिरहेको छु। उचाइ नामक हिन्दी चलचित्र प्रदर्शनको तयारीमा छ। यो चलचित्रको सुटिङ नेपालमा पनि गरिएको थियो। विगततिर फर्केर हेर्दा नेपालसँग जोडेर सिनेमा बनाउँदा भारतीय निर्माता निर्देशकहरूले नेपाल वा नेपालीलाई होच्याएर फिल्ममा देखाउने पनि गरेका छन्। यद्यपि सबै फिल्ममा यस्तो छैन। यो उचाइ सिनेमाको सेन्सर चलचित्र विकास बोर्डमा भइरहेको छ। सेन्सर भन्नुको मतलब सिनेमा कुन उमेर समूहले हेर्न मिल्ने हो, अश्लीलता छ वा छैन, कुनै जाति, वर्ग, सम्प्रदाय, भाषा वा धर्म विरुद्ध घृणा फैलाउने छ कि छैन, सिनेमा सार्वजनिक प्रदर्शनका लागि ल्याउँदा त्यसले समाजलाई नकारात्मक सन्देश पो दिन्छ कि, यस्ता अनगिन्ती प्रश्नहरूका आधारमा विज्ञहरूले फिल्मको सेन्सर गर्छन्। फिल्मको सेन्सरसिप विज्ञहरूले गर्ने काम हो। सामान्य दर्शकले यो काम गर्न सक्दैनन्। तर हाम्रो देश त फेरि नेपाल हो। यहाँ गम्भीर मामिलालाई पनि मजाकमा लिइन्छ। चलचित्र उचाइको सेन्सर सो केही बेर अघि चलचित्र विकास बोर्डकै हलमा भएको थियो। तर त्यो सोमा सेन्सर गर्ने विज्ञहरू होइनन्, चलचित्र विकास बोर्डका अधिकारीका आफन्तहरू बसेर सेन्सर पास गर्ने प्रक्रिया अघि बढाइरहेका थिए। हामीले कभरेज गरेका दृश्य केही बेर मात्रै अघिको बुझेअनुसार चलचित्र विकास बोर्डले घर परिवारका मान्छेलाई सिनेमा देखाएर प्रदर्शन अनुमति प्रमाणपत्र बाँड्ने गरेको यो डरलाग्दो विषय सम्बन्धी सामग्री अबको क्रममा। फिल्म हेर्न आउँछ उचाइ अमिताभ बच्चन के सेन्सर भएर के भन्नु सेन्सर भएर मान्छे डन्नै छ। धेरै मान्छे कति 40जना रहेछन् भित्र। फिल्म त्यस्तै हिट हुन्छ। सर उहाँले म सरलाई सरसँग कुरा गर्नु, मैले कुरा लिस्ट कता छ, लिस्ट कहाँ पाइन्छ, सरसँग कुरा गर्नु। तपाईँहरू कतिजना बस्नुहुन्छ? सर सर सरलाई होइन बोल्ने कुरा अहिले यहाँ मध्यरातमा हामी बोल्दैनौँ। तपाईँहरू प्लिज सुन्नु तपाईँलाई केही छ भने तपाईँ भोलि बिहान आउनु होला प्लिज। आउने भोलि बिहान किन तपाईँहरू अहिले सारा मान्छे राखेर यहाँ सेन्सर गरिदिनु, किन भोलि आउनु? कसरी भोलि सेन्सरको नियम के हो, रुल के हो सर, यो बताउनु न पहिला हामीलाई। नियम रुल तपाईँ बालबच्चा राखेर परिवारका सारा मान्छे राखेर सेन्सर हुन्छ सर कहिले? कस्तो हो, के हो? हलभरि मान्छे राखेर सेन्सर हुन्छ? मापदण्ड हुँदैन? तपाईँको नाम के हो भन्नुहोस् न, नाम भन्नुहोस् न तपाईँको के हो, कहाँबाट, कुन मन्त्रालय हो तपाईँको, कुन मन्त्रालय भन्नुहोस् न, बोल्नुहोस् न, कुन मन्त्रालयको? अनि संसार कतिजना मान्छे लिएर आउनु तपाईँले? कतिजना मान्छे पुरै भयो? कतिजना मान्छे लिएर आउनु भन्नुहोस् त। बालबच्चा राखेर परिवारका मान्छे राखेर फिल्म लगाइरहनु भएको छ सर। त्यस्तो त यहाँहरूलाई अन्यथा लागेको मात्रै हो। त्यस्तो कस्तो अन्यथा लागेको? त्यो हामीले मेन उद्देश्य सेन्सर फिल्म प्रदर्शन गर्ने योग्य छ कि छैन भन्ने हेर्ने हो। हजुर, त्यो उद्देश्य हामीले पुरा गर्छौँ। किन राखियो सर? हामी यसै गरी गर्छौँ भने भन्नुस् ल। त्यस्तो तपाईले जे भन्नुहुन्छ त्यही जान्छ टेलिभिजन। त्यस्तो यस्तो हुन्छ क्या, त्यो कहिले काहीँ व्यवहारिक हिसाबले त्यो मात्रै हो, त्यस्तो होइन। सेन्सर बोर्डको सदस्य र आवश्यक पर्ने स्टाफ र विज्ञहरू बसेर गर्ने हो। सेन्सर भनेको आवश्यकता अनुसार त्यसलाई नै हामीले हेरिरहेको हुन्छौँ। त्यही त अन्य विज्ञ र स्टाफहरू चाहियो भने हामीले राख्न नमिल्ने भनेर कानुनले कहीँ पनि लेखेको छैन। त्यसलाई त्यत्रो अन्यथा लिनुपर्ने केही
त्यस्तो त्यो त यस्तो सामान्य नियममा त्यो मासु खाने हजुरलाई त भन्ने नेपाल कुरा सरकारले भत्ता दिएको छ नि होइन नि यस्तो हुन्छ कि त्यो फिल्मको लागि। सामान्य के भने सेन्सर बोर्डमा बसेको मान्छेले सामान्य खाजा खाए यहाँको खर्च भने त्यो त्यसलाई ठुलो कुरा त भएन नि त यता कुरा गरौँ न कुरा गरौँ कुरा गरौँ सेन्सरमा कुरा गरौँ न कुरा गरौँ आउनुहोस् न बोल्नु त पर्यो नि सेन्सर कसरी हुन्छ सर भन्नुहोस् न मलाई बोलाएर सेन्सर हुन्छ होइन त्यस्तो होइन त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो ठिक छ बोल्नु तपाईँ जवाब त दिनु पर्यो नि होइन नि यो समात्नै पाउनु के मैले समाएको होइन मैले म उहाँहरूको प्रतिक्रिया बोल्दैछु कस्तो लाग्यो सर यहाँ कस्तो लाग्यो राम्रो छ हजुर आउनु आउनु खोइ कति त्यही त के हेर्नुपर्ने हेर्नु के लुकाउनु पर्यो हामी के चोरेर देखाउने हो र यो फिल्म होइन हेर्ने कतिजनाले हो नि त फिल्म हेर्ने कतिजनाले सेन्सरमा कतिजनाले हेर्ने भने नियममा त 8 जना होला कतिजनाले हो भने हामीलाई थाहा होइन तपाईँले खिच्न लागेको चिज खिच्नु न तपाईँ तपाईँलाई के खिच्नु तपाईँलाई के खिच्न मन छ खिच्नु कम्ती यसो कार्ड लिएर भए पनि खिच्या भइहाल्छ हुन्छ म क्यामेरा लिएर आउँछु दर्शक महानुभावहरू नेपालमा फिल्मको सेन्सर कसरी गरिँदो रहेछ यो हामीले देखायौँ विशेष गरी बालबच्चाहरू राखेर यस्तो कतिपय अवस्थामा केही बेर अघि पनि भने विशेष गरी असंवेदनशील विषयहरू हुन सक्दछन् फिल्ममा ती विषयको काटछाट गर्नका लागि पनि विज्ञहरूको आवश्यकता पर्दछ तर बालबच्चाहरू राखेर आफ्नो परिवारका मान्छेहरू फिल्म सेन्सर गरिन्छ दर्शक महानुभावहरू 8-9 जना हुनुपर्ने यो बेलामा 40-50 जना हलभित्र राखेर त्यसरी फिल्म सेन्सर गरिन्छ यो असम्बन्धित मान्छेहरू जो यससँग सम्बन्धित र राख्दैनन् जो सेन्सरसँग विज्ञता राख्दैनन् ती मान्छेहरू राखेर चाहिँ यसरी सेन्सर गरिन्छ जसलाई सिनेमाको समेत थाहा हुँदैन ती मानिसहरू राखेर फिल्म सेन्सर पास गरिन्छ दर्शक महानुभावहरू यस विषयमा कुराकानी गर्नका लागि हामीले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौं तर उहाँको फोन उठेको छैन कि यसै गरी यो नेपालमा फिल्म सेन्सरशिप गरिने भन्ने प्रश्न हामीले गर्ने कोसिस गरेका थियौं तर उहाँको फोन उठेको छैन खैर यो विषयलाई फलो पक्कै पनि गर्नेछौं किनभने अरू विषयहरू पनि छन् अरू दृश्यहरू पनि छन् त्यो दृश्यहरू देखाउन बाँकी नै छन् अहिले हतार भएका हिसाबले हामीले यो विषयलाई छोटोमा जानकारी मात्रै गराएका छौं अन्य विषयहरू कार्यक्रममा बाँकी छन् ती विषयहरू प्रस्तुत गर्नेछौं ब्रेक पछाडि अहिलेलाई पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय बैतडीका एक युवकको साउदीमा मृत्यु भएको खबर उनको घरसम्म पुग्यो खबर पुर्याउनेहरूले भने कि ती युवकले काम गर्ने भवनको तेस्रो तलाबाट हाम फालेर आत्महत्या गरे यो खबर सुनेर आमा बाबुलाई कति ठुलो वज्रपात परे होला भनिरहनु परेन श्रीमतीले सिउँदोको सिन्दुर पुछिन् हातका चुरा फुटाइन् लगत्तै फेरि खबर आयो उनको मृत्यु भइसकेको छैन उनी कोमामा छन् बैतडीका नरेन्द्र सिंह महराको सन्दर्भ हो यो उनलाई काठमाडौँको एक विवादास्पद धेरै युवालाई बिल्लीबाट बनाउने फजल मेन पावरले साउदी पुर्याएको थियो हेरौँ यो रिपोर्ट
बैतडीको पाटन नगरपालिका 32 का नरेन्द्र सिंह महरा झण्डै 11 महिना अघि रोजगारीका लागि साउदी पुगेका थिए। उनलाई काठमाडौँको सिनामङ्गलमा रहेको फजल इन्टरनेसनल म्यान पावर कम्पनीले रोजगारीका लागि साउदीको हालैमा रहेको युवान नामक सप्लाई कम्पनीमा पठाएको थियो। तर युवान कम्पनीले अल्मराई नामक कम्पनीमा नरेशलाई काम लगायो। उक्त कम्पनीमा उनी ब्रेड र बिस्कुट बनाउने काम गरिरहेका थिए। तर कार्तिक 12 गते फजल म्यान पावरले साउदीमा नरेशको मृत्यु भएको भन्दै उनका भिनाजुजनक साउदलाई खबर गर्यो। यो खबर नरेशको परिवारसम्म पुगेपछि परिवारमा रुवाबासी मच्चियो। नरेशको मृत्युको खबर सुनेपछि एकैछिनमा उनका आफन्त र शुभचिन्तकहरूले फेसबुकमा नरेशको फोटो राखेर श्रद्धाञ्जली अर्पण गरे। उता उनकी श्रीमती जसु महरवाले नरेशको नामको सिउँदोको सिन्दुर पुछिन्, हातमा लगाएको चुरा फुटाइन्। तर त्यसको भोलिपल्ट चाहिँ नरेश जिउँदै भएको खबर उनको परिवारसम्म आइपुग्यो। उहाँको घरमा मेसेज गयो, साउदीबाट आएको मेसेज चाहिँ के आयो भने ऊ चाहिँ तपाईँको मान्छे चाहिँ मर्यो, बित्यो भन्यो। त्यसपछि त्यो घरमा पुगेपछि त्यहाँ रुवाबासी भयो दिनभरि होइन। एकदमै पुरा घर परिवार उसको उहाँको परिवारलाई विधुवानी बनाइयो, घरघर सबै फुकालियो। खासमा नरेशले आफू काम गर्ने कम्पनीको तेस्रो तल्लाबाट हाम फालेर आत्महत्या गरेको खबर उनको परिवारसम्म पुगेको थियो। साउदी स्थित अलमुराई कम्पनीका म्यानेजरले अरेबियन भाषामा उनको मृत्यु भएको खबर दिएका थिए। هذا نفر مستر دباك شغل مراه هايل هو سوى سوسايد موت خلاص ضايق ديد هو شغل مراه هايل شرطة حق هايل يبغى نمبر حق فاميلي ادرس حق بيت حقه هو فبالله يجيب انا كل معلومات عشان نودي شرطة حق هايل तर फेरि युवान कम्पनीका म्यानेजरले हिन्दी भाषामा नरेशको मानसिक सन्तुलन ठिक नभएको कारण उनले आत्महत्याको प्रयास गरेको तर उनको मृत्यु चाहिँ नभएको जानकारी दिए। यो पनि सुन्नुहोस्। उनका जो है ना दिमागी संतुलन खराब है, ठीक है। वो छत से ना अपना क्या बोलते हैं वो छलांग लगा दिए जहाँ से काम करते थे, जहाँ पे काम करते थे वो। तो अभी वो क्या बोलते हैं आईसीयू में एडमिट हैं, ठीक है भाई, आईसीयू में एडमिट हैं, उनको होश नहीं है। यता नरेशको मानसिक अवस्था ठिक नभएको र उनले आत्महत्याको प्रयास गरेको भन्ने कुरा परिवारले पत्याउनै सकेको छैन। आफूहरूलाई प्राप्त भएका केही तस्बिर समेत घटना शङ्कास्पद रहेको दाबी उनीहरूको छ। कम्पनीको यही तेस्रो तल्लाबाट हाम फालेर आत्महत्याको प्रयास गरेको बताइएको छ। तर यो झ्यालबाट मान्छे कसरी पस्यो भन्ने संशय परिवारमा छ। छिर्ने अवस्था छैन, त्यसमा हामीलाई एकदम शङ्कास्पद कुरो छ। किनभने त्यो झ्यालको सिसा पनि एकदम सानो काटिएको छ। तोड्दाखेरि त पुरै क्याचकुचुक हुनुपर्ने त्यस्तो पनि भएको छैन। अनि चाहिँ त्यसको टाउकोमा चाहिँ चोट लागेको छ गम्भीर भन्ने कुरा सुनिएको छ। टाउकोमा केही घाउहरू पनि छैन। यता नरेशको अवस्थाबारे जानकारी लिन पुग्दा उनलाई साउदी पठाउने फजल म्यान पावर कम्पनीले गैर जिम्मेवारीपन देखाएको परिवारको आरोप छ। तपाईँलाई के चाहियो, हामीले इन्फर्मेसन दिइसक्यो अस्पतालमा छ भनेर, अब योभन्दा बढी के दिउँ भनेर भन्दै हुनुहुन्छ। उहाँले उल्टा कुरा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ राम्रोसँग चाहिँ त्यो जिम्मेवारीले काम गरेको छैन, आनाकानी गर्दै हुनुहुन्छ मेन पावरले। परिवार भन्छ नरेशको सास बाँकी छ कि छैन त्यो पनि जानकारी पाएनौँ। धन कमाउने आशामा विदेशीका नरेशले देहत्यागको प्रयास किन गरे, यो प्रश्न परिवारको मनमा बिजेको छ। घटना हुनुभन्दा एक हप्ता अघि मात्रै नरेशले आफ्नो श्रीमतीसँग राम्रैसँग कुराकानी गरेर केही दिनमा पैसा पठाइदिने भनेका थिए। नरेश अहिले कोमामा छन् भनिएको छ। प्राप्त तस्बिरहरूले पनि यस्तै देखाउँछ। तर परिवारका सदस्यहरूलाई औपचारिक रूपमा कसैले पनि नरेशको वर्तमान स्वास्थ्य स्थिति बताइएको छैन। हामीलाई केही खबर आएको छैन कि हाम्रा एक नाति एउटा नाति दुईटा आमा बुवा सबै 5 जना परिवार उसैको उसमा आश्रित हौँ। अचेत अवस्थामा छन् नरेश अहिले अस्पतालमा उपचाररत छन्, तर उनी होसमा छैनन्। अलमुराई कम्पनीमा काम गर्दा यो घटना भए पनि अहिले युवान कम्पनीले उनको उपचारको जिम्मा लिएको जनाइएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ फजल इन्टरनेसनल मेन पावर कम्पनीका म्यानेजर लक्ष्मण ढुङ्गाना सर। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। उहाँसँगको टेलिफोन संवाद यति बेला विच्छेद भएको छ। फेरि पनि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई उहाँलाई फोन गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। विशेष गरी परिवारमा सबैभन्दा पहिले उनको मृत्यु भएको, उनले आत्महत्या गरेको भनेर खबर आयो। त्यस पछाडि उनकी श्रीमतीले समेत आफ्नो सिउँदोको सिन्दुर पुछिन्, हातका चुरा फुटाइन्। तर त्यसको भोलिपल्टै नरेश जिउँदै भएको भन्ने किसिमको खबर आएपछि अहिले भने उनको अवस्था के छ भन्ने बारेमा परिवारले जानकारी समेत पाएको छैन। यो घटना कार्तिक 12 गतेको घटना हो। 12 गते जानकारी पाएको थियो परिवारले। अहिलेसम्म नरेशको अवस्था के छ यसबारे जानकारी प्राप्त गरेको छैन। खैर, यसबारे कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। हामीसँग जोडिने क्रममा हुनुहुन्थ्यो
फजल इन्टरनेसनल मेन पावर कम्पनीका म्यानेजर लक्ष्मण ढुङ्गाना उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यसबारे थप अपडेट लिन्छौँ। परिवारका मान्छेहरू मेन पावर कम्पनीमा पुगेका छन्, तर मेन पावर कम्पनीले आफ्नो तर्फबाट दिनुपर्ने सूचना र आफूले वहन गर्नुपर्ने दायित्व गरेको छैन भन्ने जानकारी प्राप्त भएको छ। ढुङ्गाना सर हाम्रो टेलिफोन सम्पर्कमा फेरि जोडिनु भएको छ। ढुङ्गाना सर, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, टेलिफोन काटिरहेको छ। फेरि पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी अहिले नरेशको मानसिक अवस्था ठिक नभएका कारण उनले आत्महत्याको प्रयास गरेको भन्ने किसिमको जानकारी त्यहाँ स्थित कम्पनीका म्यानेजरले परिवारसम्म त्यो किसिमको जानकारी पठाएका छन् र अहिले उनी कोमामा छन्, उनको होस छैन भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। ढुङ्गाना सर, यहाँलाई स्वागत छ कार्यक्रममा। ढुङ्गाना सर, सुन्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला मेन पावर कम्पनीका म्यानेजरलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। खैर, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ र मेन पावर कम्पनीले आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्नुपर्छ। आफूले पैसा लिएर पठाइसके पछाडि आफ्नो दायित्वबाट पन्छिन मिल्दैन र परिवारलाई के भएको हो यथाशीघ्र जानकारी गराउनका लागि पनि हामी पनि हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ। आज मेन पावर कम्पनीसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेन। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु, समय छोटो छ। विशेष गरी अब हामी यहाँहरू समक्ष हाम्रो सेगमेन्ट सिधा कुरा मतदातासँग प्रस्तुत गर्न गइरहेका छौँ। सिधा कुरा मतदाताको आजको सेगमेन्टमा हामी ललितपुर क्षेत्र नम्बर 3 मा पुगेका छौँ। दर्शकबिन, यहाँबाट नियमित 2 पटक नेकपा माओवादीकी नेत्री पम्फा भुसाल विजयी भएकी थिइन्। यसपटक ह्याट्रिक गर्ने योजनामा भुसाल छिन् भने उनलाई एमालेको मात्र होइन, नयाँ पार्टीकी डाक्टर तोसीमा कार्कीले समेत यति बेला चुनौती दिइरहेकी छन्। नेत्री भुसालका सम्बन्धमा मतदाताको भनाइ के छ त? हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले ललितपुर 3 का विभिन्न क्षेत्रमा पुगेर मतदातासँग कुराकानी गरेका छन्। हेरौँ यो सामग्री। परम्परागत शक्तिका रूपमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेदवारका बीचमा स्वतन्त्र उम्मेदवारको मजबुत उपस्थितिले ललितपुर क्षेत्र नम्बर 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 84,500 मत आफ्नो पक्षमा पार्नको लागि 20 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्, जसमा 7 जना मात्रै स्वतन्त्र उम्मेदवारहरू छन्। गठबन्धनकी साझा उम्मेदवार माओवादी नेत्री पम्फा भुसाल र एमाले नेता अमृत खड्का बीच मुख्य प्रतिस्पर्धा हुने आकलन छ। तर निर्वाचन आयोगले खारिज गरिदिएको उम्मेदवारी सर्वोच्च अदालतले थामिदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएकी डाक्टर तोसीमा कार्कीको क्रेज वात्तै बढेको छ। हामी यति बेला ललितपुर क्षेत्र नम्बर 3 मा पर्ने नागदहमा आइपुगेका छौँ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकैसँगै प्रचार प्रसार तीव्र बनेको छ। नेता कार्यकर्ताहरू घर दैलो गर्दै भोट माग्दै हिँडिरहेका छन्। गाउँको विकास यस्तो छ, महानगरपालिका भनेको छ, हामीलाई केही उ छैन। म त एकल महिला न भत्ता पाएको छ, न केही पाछ, न उहाँ घर भात के पाइयो, उसमा न केही पाइयो न के पाइयो। अब भन्न त बस्न परेन, टिक्न सक्नु परेन, कति भन्नु गाविसमा गएर कति भने। अनि वृद्ध भत्ता पाउनु पाइराख्नु भएको छ? खै कहाँ कसले दिँदैछ? आराम हुन्छ? आराम छ। कहाँ जानु भयो? गाउँ छोडेर आएको गाउँ। मिसिनले झट्नुलाई गाउँ मल छोडेर आएको। भोट हाल्ने कि नहाल्ने यसपालि? हाल्ने, अब हाल्नु पर्यो अरे। चुनाव आउँदैछ, नेताहरू आए कि हाल्ने भन्नु न, अब थाहा छैन हामीले। हामीलाई लागेको छैन, त्यो खालि दिनुपर्ने दिन मात्रै हो, तर केही गर्दैन उनीहरूले। गरिब मान्छे हेर्दैन। अब केही गरे छैनन् अहिलेसम्म। यो गरिब दुखीलाई दुखैमा छ, धनीलाई धनी नै छ। हेर्नुहोस् किन खान मिल्दैन? दिन्छन् नि उनीहरूले घोषणा पत्रमा के लेखा छ। जो आए पनि त्यही हो काम। अब पहिला चुनाव अगाडि चाहिँ अब यो गर्छु त्यो गर्छु भन्छ, तर चुनाव सकेपछि
रुखमा भोट हाल्नेहरू हँसिया हथौडामा भोट हाल्न बाध्य छन्। सोरेमा भोट हाल्नेहरूले हलोको महिमा गाउनु परेको छ। यस्तोमा मतदाताहरू गठबन्धनप्रति खुसी देखिँदैनन्। एउटै सरकार त बन्नै सक्दैन जस्तो, किनभने यो धेरै चाहिँ पार्टीहरूले अब खिचातानी होइन, पार्टीको अब एउटा सिद्धान्तमा नहिँडेको, यो देशप्रति माया नभएको, यो सब कार्यकर्ताको लागि मात्र हो, सर्वसाधारण जनताको लागि केही पनि छैन। उहाँहरूले जुन यो कुरा उठाउनु भयो, सुखी नेपाल भने पनि कार्यकर्ता नै हो, सम्पन्न जनता भने पनि कार्यकर्ता नै हो। निजगढ जोड्ने फास्ट ट्र्याकको सुरुवाती बिन्दु बनाउन खोजिएको खोकना ललितपुरको पुरानो बस्ती मध्येको एक बस्ती हो। फास्ट ट्र्याकको सुरुवाती बिन्दु यहाँदेखि बनाउन हुँदैन भनेर यहाँका स्थानीयले लामो समयदेखि आन्दोलन गरिरहेका छन्। धेरैवटा योजनाहरू यही ठाउँमा आउँदाखेरि हाम्रो अनुमानमा 70 देखि 80% जग्गा चाहिँ यहाँबाट चाहिँ कटौती हुन्छ अथवा अधिकरण हुन्छ। बाँकी भएको जग्गा पनि सीमित व्यक्तिको मात्रै बाँकी हुन्छ र यहाँको 60% भन्दा बढी जनताहरू चाहिँ विस्थापित निकै हुन्छ नै निश्चित रूपमा। एउटा पर्याङ एउटा कोठा त्यस्तो घरमा बसेर हामीले चाहिँ यस्तो फाँटमा चाहिँ कृषि गरेर चाहिँ अहिलेसम्म किनेर खान नपर्ने गरी बसिरह हामी खोकनावासीलाई चाहिँ यो फास्ट ट्र्याकको योजनाले गर्दाखेरि चाहिँ निकै अप्ठ्यारो परेको छ। उठीवास जस विस्थापित हुनुपर्ने स्थिति। दर्शक महानुभावहरू, यी नितान्त मतदाताका भनाइ हुन्, जनताका भनाइ हुन्। यिनै जनता यस कार्यक्रमका प्राथमिकता हुन्। त्यसकारण पनि हामीले यी विषयलाई कार्यक्रममा समावेश गरिरहेका छौँ र विभिन्न निर्वाचन क्षेत्रका जनताका आशा अपेक्षा के छन् र यसअघिका उम्मेदवारले के कति बाचा पुरा गरे त्यसप्रति उनीहरूको धारणा के छ, यो जान्ने बुझ्ने प्रयास हामीले सिधा कुरा मतदातासँग सेगमेन्ट मार्फत गरिरहेका छौँ। आगामी दिनमा पनि फेरि निर्वाचन अवधिका भर विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूको भनाइ कार्यक्रममा समावेश गर्दै जानेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि आपद विपदमा पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9745 61 56 54मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले आफ्ना गाउँठाउँका समस्याहरूबारे, विकृति विसङ्गतिबारे जानकारी गराउनुहोला। त्यहाँ न्युज 24 टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगको टिम उपस्थित हुनेछ। तपाईको समस्या सुन्नका लागि मात्र होइन, त्यसको समाधान र जवाबदेहिता खोज्नका लागि पनि। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार, शुभरात्रि।